subscribe now and press. नमस्कार, हाम्रो आवाज अनलाइन टिभी हाम्रो आवाज न्युज.com को फेसबुक लाइभ पेजमा म गौतम सागर राई फेरि पनि तपाईहरुसँग कुराकानी गर्न उपस्थित भएको छु। आजको बसाइमा हामीले भर्खरै चाहिँ विभिन्न अभियानहरू सञ्चालन गर्दै आउनुभएका अभियन्ताहरूसँग कुराकानी गर्नेछौँ। त्यसो त आजको मेरो पाहुना हुनुहुन्छ अनेरा सबिउका पूर्व केन्द्रीय उपाध्यक्ष एवं नेपालका लागि प्रवासी नेपाली अभियान 2020 का अभियन्ता थोमस बास्तोला मेरो साथ हुनुहुन्छ। उहाँसँगको कुराकानी यति बेला तपाईहरुसँग जोड्दैछु। यति बेला उहाँलाई म स्वागत गर्न चाहन्छु। दाइ, तपाईलाई हार्दिक स्वागत छ यो हाम्रो आवाजको लाइभ पेजमा। धन्यवाद गौतमजी। आराम हुनुहुन्छ दाइ? आराम छु। कस्तो छ त्यतातिर कोरोनाको प्रभाव? आज सहित हामी दुईचोटि तपाईसँग कुराकानी गर्दैछौँ, तर विशेष आज चाहिँ हामी सीमा विवादको विषयमा कुराकानी गर्नेछौँ। कस्तो छ त्यहाँ विशेष गरेर तपाईँको एरियामा, तपाईँ बस्नुभएको स्टेटमा चाहिँ कोरोना भाइरसको प्रभावहरू? यहाँ चाहिँ अब कोरोना भाइरसको प्रभाव चाहिँ 3-4 दिनको डेथ हुने खालको आइरहेको छ। त्यस्तो धेरै एकदमै ठुलो बढेर गएको पनि छैन र अन्तको तुलनामा यहाँ कमै छ। र यहाँको स्थिति चाहिँ के छ भने अहिले सबै पसलहरू सबै उहरू चाहिँ खोल्नको निम्ति सलानहरूदेखि लिएर सबै खालका पसलहरू खोल्नको निम्ति चाहिँ राज्यले चाहिँ निर्देशन दिएको छ। त्यसअनुसार चाहिँ अब रेगुलर जिन्दगी सुरु भए जस्तो अवस्थामा मानिसहरू काम गरिरहेका छन्। तर यो जुन कोरोनाको प्रभाव छ, यो प्रभाव चाहिँ त्यसरी रेगुलर जिन्दगी जाने जस्तो खालको अवस्था चाहिँ आउँछ जस्तो मलाई चाहिँ लागेको छैन। तर अब मान्छेहरू चाहिँ नियमित काममा फर्किँदैछन् भनेपछि अब जनजीवन सामान्य अवस्थातिर ढल्किँदै छ भनेर बुझौँ, होइन दाइ? यस, त्यस्तो अवस्था छ यहाँ। ल, अब यति बेला हामी विषयवस्तुमा यति बेला प्रवेश गर्दैछौँ र विशेष गरेर यति बेला देशमा राजनीतिक तरङ्गहरू चाहिँ अलिकति उथल पुथल अलिकति तातिएको छ। यो विशेष गरेर सीमा विवाद, होइन, नेपाल र भारत बीचको सीमा विवादको यसको जड चाहिँ त्यो हो। तपाईँ अनेरा सबिउको पूर्व केन्द्रीय उपाध्यक्ष पनि र 2055 सालमा तपाईँ अहिले जुन सीमा विवाद भइरहेको ठाउँमा पुग्नु भएको छ, होइन? साँच्चै यो भित्रको अवस्था चाहिँ के रहेछ? तपाईँ त्यो बेला 2055 सालमा चाहिँ जुन त्यो सीमा अहिले विवाद भइरहेको ठाउँमा पुग्नु भएको थियो, त्यो अवस्था हेर्दा त्यहाँको अवस्था कस्तो थियो? अलिकति हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनु। हामी त्यतिखेर 2055 साल जेठ 22 गते, यो हामी जेठ 22 गतेको नजिक पनि छौँ। जेठ 22 गते काठमाडौँदेखि काठमाडौँको रत्न पार्क स्थित रातो घर अगाडिबाट हामी बिदाई भएर योगेश भट्टराईको नेतृत्वमा त्यतिखेर कालापानी मार्च गरेका थियौँ। त्यो चाहिँ गोकुले भन्ने ठाउँसम्म हामी बसमा गएका थियौँ। विभिन्न ठाउँमा कार्यक्रमहरू गर्दै त्यो सीमा सम्बन्धी सन्देशहरू फैलाउँदै हामी त्यहाँ गएका थियौँ। र हाम्रो मूल उद्देश्य के थियो भने कालापानी नेपालको हो। नेपालमा त्यो खास गरी संसदमा प्रेमसिंह धामीले त्यो विषयलाई उठाउनु भएको थियो। त्यस पछाडि राष्ट्रियताको मुद्दामा पार्टी नै विभाजन भएको थियो। त्यो कालापानी नेपालको हो, भारतले नेपालको सीमा अतिक्रमण गरेको छ भन्ने दुनियाँलाई जानकारी त्योभन्दा अगाडि धेरै ठाउँमा थिएन। 61 ठाउँमा सीमा विवादहरू थिए र कालापानीमा चाहिँ भारतीय सेना बसिरहेको थियो। कालापानी क्षेत्रमा भारतीय सेना बसिरहेको हुनाले त्यो कालापानीमा रहेको भारतीय सेना आफ्नो देशमा बस्नुपर्छ, हाम्रो भूमिमा भारतीय सेना बस्नु हुँदैन भन्ने हाम्रो मूल सन्देश थियो। र त्यो चाहिँ विश्व समुदायलाई, नेपाललाई, भारतलाई, आम जनसमुदायलाई जानकारी होस् भन्ने उद्देश्यले हामी त्यो गएका थियौँ। र गोकुले भन्ने ठाउँसम्म गाडी जान्थ्यो, त्यहाँबाट उता हामी हिँड्दै पैदल रूपमा गएका थियौँ। त्यो एउटा एक प्रकारले भन्ने हो भने पाको पहरो जस्तो खालको चाहिँ ठाउँहरू छ। पहिला त त्यहाँ बस्ती रहेछ, छाङरुङ भन्ने ठाउँबाट हामी गएका थियौँ। त्यहाँ बस्ती रहेछ, तर पछि चाहिँ बस्तीहरू हटेका रहेछन्। त्यहाँको कतिपय ठाउँहरूका बस्तीहरू त अहिले पनि छन्, तर हामी जाने बाटोका बस्तीहरू चाहिँ थिएनन्। र हामी एउटा पाखा पखेरो टाइपको ठाउँमा चाहिँ त्यहाँ सेना बसिरहेको थियो। हामी त्यहाँ पुग्यौँ र एउटा कार्यक्रम हामीले त्यहाँ गऱ्यौँ। र त्यतिखेर हामीले एउटा रमाइलो कुरा के छ भने त्यतिखेर भारतीय सेनाले यस्तो तयारी गरेको थियो मानव युद्ध हुँदैछ। हामी भाव-विह्वल, हामी एउटा संवेदनशील अवस्थामा त थियौँ, तर हामी युद्ध गर्ने मानसिकताले गएका थिएनौँ। किनभने हामी त 56 जनाको टिम थियो। हामी त्यहाँ जाने भने केवल शान्तिपूर्ण हिसाबले आफ्ना कुराहरू राख्न र त्यो ठाउँको सीमा अवलोकन गर्नको निम्ति र दुनियाँलाई जानकारी गराउनको लागि हामी त्यहाँ गएका थियौँ। 16 दिन पछाडि 16 दिनको दिन हामी काठमाडौँ आइपुगेका थियौँ 2055 असार 5 गते। र
र त्यो ठाउँ चाहिँ त्यहाँ भारतीय सेनाले हामीलाई 600 मिटर वरै तारबार गरेर चाहिँ हामीलाई त्यहाँभन्दा उता जान दिएन र एक कदम आगे बढ त गोली चल सक्ता है भनेर त्यहाँबाट माइकबाट चाहिँ पटक पटक भनिरह्यो। केही साथीहरू आक्रोशित भएर जान पनि खोज्दै हुनुहुन्थ्यो, तर चाहिँ जाने अब त्यो संयमता अपनाउनु पर्ने अवस्था थियो, किनभने हाम्रो त्यो खालको तयारी र त्यो खालको उद्देश्य नै थिएन। त्यसरी हामी त्यहाँ चाहिँ गएका थियौँ। त्यो एउटा भाव अहिले सम्झिँदा पनि एक प्रकारले चाहिँ म त अत्यन्तै सानो थिएँ, सबभन्दा टोली सदस्य मध्येको सानो थिएँ म। एक प्रकारले भन्यो भने आङ जिरिङ्ग हुन्छ खालको चाहिँ छुट्टै खालको त्यो नोस्टाल्जिक हुन्छु म भनौँ न त्यो यात्रा सम्झिँदाखेरि। जस्तो यो सीमा विवाद त त्यो बेलादेखि नै चलेको रहेछ, त्यो बेलादेखि अहिलेसम्मका सरकारहरूले पनि अलि ध्यान नदिनु, या अब सरकारले चाहिँ एउटा कुटनीतिक पहल नगरेको हो कि या हामीले चासो नगरेको हो कि यो चाहिँ के हो? त्यसरी लामो समय सीमा विवाद भइरहनु र त्यसको निचोड ननिस्किनुको कारण चाहिँ राजनीतिक समस्या हो कि के हो त? पहिलो कुरा त नेपाल र भारतको बिचमा जुन एउटा मैत्रीपूर्ण सम्बन्ध छ, यो सम्बन्ध पनि एउटा यसको कारक होला। तर जहिलेदेखि भारतले स्पेसल्ली जतिखेर सुगौली सन्धि भयो 1816 मार्च 4मा सुगौली सन्धि भएको थियो, त्यो सुगौली सन्धि नेपालले लडेर, नेपाली वीर योद्धाहरूले अमरसिंह थापादेखि लिएर त्यतिखेरका वीर योद्धाहरूले लडेर सुगौली सन्धि चाहिँ एउटा ब्रिटिस इस्ट इन्डिया कम्पनीले खास गरी ब्रिटिस सरकारसँग त्यतिखेर गरिएको सुगौली सन्धि हो। त्यो सुगौली सन्धि अनुरूपको नेपालको भूभाग चाहिँ त्यो युद्धबाट एउटा खालको अवस्था निर्माण भयो, अन्तिममा सम्झौता गरेर प्राप्त गरिएको, त्यो चाहिँ खुम्चाइएको भन्छु अझ म, त्यो खालको सीमा हो। खास गरी महाकाली नदी चाहिँ त्यसको सीमा नदी हो भनेर किटान गरिएको छ। त्यो ठाउँलाई एउटा दुर्गम ठाउँ, नेपाल राज्य चाहिँ सम्पूर्ण हिसाबले सक्षम नभइसकेको, अनि भारतका निम्ति चाहिँ एउटा सामरिक महत्त्वको ठाउँ तर नेपालको निम्ति खासै त्यति महत्त्व नराख्ने ठाउँ, त्यो कालापानी क्षेत्र भएको हुनाले पनि व्यवस्था गरिएको हुनसक्छ। अर्को कुरा चाहिँ भारत जहिले पनि नेपालको राजनीतिमाथि प्रभावी रह्यो। त्यो राजाको पालामा अझ म तपाईँलाई भन्छु, इतिहासमा गोपाल वंश, महिषपाल वंशदेखि लिएर लिच्छवी कालसम्म आइपुग्दा पनि तिनीहरू सबै इन्डियाबाट आएका मान्छेहरू नेपालमा चाहिँ राजनीति गरे। इन्डियाबाट कोही चाहिँ यसो गाई पालन गर्ने ठाउँ खोज्दै हिँडेका मान्छेहरू आएर चाहिँ नेपालमा राजा भए, कोही चाहिँ भैँसी पालन गर्ने ठाउँ खोज्दै हिँडेर आएका मान्छेहरू चाहिँ नेपालका राजा भए, कोही चाहिँ तपाईँ त्यस पछाडि इन्डियामा राजनीति हिसाबले चाहिँ धान्न नसकेर एउटा खालको आफ्नो परिस्थिति निर्माण नभइसकेपछि नेपाल छिरेका मान्छेहरू, शरणका निम्ति आएका मान्छे, नेपाल राम्रो ठाउँ छ यहाँ बसौँ भनेर आएका मान्छेहरू चाहिँ पछि गएर नेपालको राजनीतिक नेतृत्वमा रहे। त्यो प्रभाव चाहिँ हाम्रो कन्टिन्यू रूपमा पछिसम्म रहिरहेर, खास गरी राजाको पालामा पनि त्यो प्रभाव चाहिँ नरहेको देखिँदैन। त्यो राजाको पालामा पनि त्यो प्रभाव थियो, पछि काङ्ग्रेसको सरकार आएपछि पनि त्यो प्रभाव रहिरहेर विगतमा बनेका इभन नेकपाका सरकारहरूमा पनि कतिपय बेलामा चाहिँ त्यस्तो प्रभावहरू रहे, नदेखिएका होइनन्। नेपालको नेतृत्वलाई विभिन्न हिसाबले अस्थिर सरकार हुने, अस्थिर सरकार भएको हुनाले त्यो सरकारलाई यदि उनीहरूको कुरा नमान्दाखेरि चाहिँ पटक ढाल्ने, यो खालको राजनीतिक समीकरणको निम्ति पनि उनीहरूले चाहिँ राजनीतिभित्रै प्ले गर्ने, यस्ता खालका कुराले पनि नेपाल र भारतको बिचमा चाहिँ खास गरी नेपालले भारतसँग चाहिँ त्यो खालको आफ्नो स्ट्यान्डमा बस्न नसकेको हो कि जस्तो पनि हामी विश्लेषण गर्न सक्छौँ। र यो लामो समयदेखि चलिरहेको विवाद छ र यो अब कम्प्लिटली हल गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। जस्तै यो सरकारले जुन अहिले ओली सरकारले यसलाई चाहिँ अब हल गर्न सक्छ सक्दैन, के छ तपाईँको विश्लेषण? पहिलो कुरा त सरकारले हामीले त्यतिखेर उठाएको जुन कालापानी मार्च गर्दाखेरि हामीले 61 ठाउँमा सीमा विवाद छ भनेर जुन नक्सा प्रकाशित गरेका थियौँ, त्यतिखेर त्यो नक्सा चाहिँ आज सरकारले ठिक त्यही नक्सा त्यो कालापानी क्षेत्र सहित समेटेर आज प्रकाशित गरेको छ र यो मन्त्री परिषदले पारित गरिसकेको छ। यो कुरा, यो कदम एक प्रकारले भन्ने यो राष्ट्रको एजेन्डा हो। यो सक्छ कि सक्दैन भन्ने कुरा यसरी ठ्याक्कै एउटै शब्दमा भन्न सकिँदैन, किनभने यो अन्तर्राष्ट्रिय स्तरको एउटा कुरा। तर नेपालको भूमि हो भन्ने कुरामा सम्पूर्ण प्रमाणहरू जुटिसकेपछि भारत स्वतः ब्याक हुनुपर्छ। नेपालले सक्छ कि सक्दैन भन्ने कुरातर्फ जानुभन्दा पनि न्याय के हो, सही कुरा के हो, विषयवस्तु के हो भन्नेमा टेकेर छलफल गरिसकेपछि भारतले मान्नु पर्दछ र त्यसो हुँदाखेरि यो सरकारले त्यो कुरा चाहिँ टुङ्गोमा पुर्याउन सक्छ भन्ने म विश्वास राख्छु।
हजुर। र भर्खरै तपाईँहरू अमेरिकामा यति बेला तपाईँ पनि रहनु भएको छ, अमेरिकामै हुनुहुन्छ र अमेरिकामा रहनुहुने विभिन्न पत्रकार तपाईँहरूको एउटा टिम बनाउनु भएको छ। नेपालका लागि प्रवासी नेपाली अभियान 2020का अभियन्ता तपाईँ पनि हुनुहुन्छ र यो टिमभित्र कतिजना हुनुहुन्छ? यो अभियन्ताहरूले यो अभियानले चाहिँ के काम गर्ने हो, यहाँ हुने नेपालीहरूलाई कसरी कन्भिन्स गराउनुहुन्छ, के छ तपाईँहरूको प्लान, कसरी बनाउनु भएको छ यसको प्लान? यसमा चाहिँ अहिले नामको हिसाबले नाम नै तपाईँलाई म भन्छु, हामी 8 जना जोडिएका छौँ। अस्ति इनेप्लेसको लाइभबाट चाहिँ हामीले त्यसलाई लाइभ गऱ्यौँ र यो मिडियाहरूमा साथीहरूले पनि त्यो प्रकाशित गर्नुभएको छ। तपाईँले पनि आज यो कुरामा जोड्नुभयो, हाम्रो आवाजलाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने यो अभियान आम प्रवासमा रहेका नेपालीहरूको अभियानको रूपमा हामीले चाहिँ अगाडि बढाउन खोजेका छौँ, ताकि प्रवासमा रहेका नेपालीहरूमा देशभक्ति छ, प्रवासमा रहेका नेपालीहरू पनि नेपालमा रहेका नेपालीहरू भन्दा कम माटोको माया गर्दैनन्। एउटा परिस्थितिले, एउटा आवश्यकताले, एउटा कतिपय रहरले, बाध्यताले, एउटा कामको सिलसिलामा यहाँ बसिरहेका होलान्, तर उनीहरूको मनमा देशभक्ति निरन्तर दुखिरहेको छ भन्ने कुरा सबैले बुझ्नु पर्दछ र त्यो दुखाइको अभिव्यक्तिको रूपमा हामीले यो अभियानलाई सुरुवात गरेका हौँ। यसमा चाहिँ नारायण श्रेष्ठ हुनुहुन्छ, पहिला बीबीसी नेपाली साझा सवालको चाहिँ प्रस्तोता हुनुहुन्थ्यो, अहिले यहीँ बस्नुहुन्छ नारायण श्रेष्ठ। शङ्कर पन्त हुनुहुन्छ, उहाँ फिलाडेल्फियाको हुनुहुन्छ। पुरुषोत्तम बोहरा, उहाँ पहिला विद्यार्थी नेता पनि हुनुहुन्थ्यो र अहिले यहाँ केन्टकी बस्नुहुन्छ। एनआरएन यो चाहिँ आइसिसीको मेम्बर हुनुहुन्छ र हेमन्त भेटवाल हुनुहुन्छ, उहाँ पनि केन्टकीको हुनुहुन्छ। विजय भट्टराई, उहाँ चाहिँ टेक्सासको हुनुहुन्छ, उहाँ चाहिँ पूर्व प्राविधिक विद्यार्थी सङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो। किशोर सापकोटा हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, समाचार पत्रमा लामो समय काम गर्नुभएको, अहिले यहाँ लेखक पनि हुनुहुन्छ। उहाँ डिबी सागर, उहाँ चाहिँ भर्जिनियाको हुनुहुन्छ, उहाँ यो दलित मुभमेन्टमा लामो समय काम गरेर यहाँ अहिले अमेरिकामै रहनुभएको छ, यो अन्तर्राष्ट्रिय नीतिविज्ञको रूपमा पनि काम गर्दै हुनुहुन्छ। र यति साथीहरू हामी यहाँ जोडिएका छौँ र यो चाहिँ खालि हामी 8 जनाको हिसाबले जोडिएको कुरा चाहिँ एउटा साझा धारणा सार्वजनिक गरौँ पहिला, र यसमा साथीहरूलाई जोड्दै जाउँ। यो एउटा अवधारणा बन्न सक्छ र यसलाई अझै परिमार्जन, अझै नयाँ कुराहरू आयो भने ती कुराहरूलाई पनि हामी जोडेर जान सक्छौँ भनेर हामीले यो अभियान प्रारम्भ गरेका हौँ। यो अभियानको उद्देश्य नेपाली राष्ट्रियतालाई माया गर्ने देशभक्त नेपालीहरू जो प्रवासमा छरिएर रहनुभएको छ, उहाँहरूले पनि आफ्ना धारणाहरू राख्ने एउटा प्लेटफर्मको रूपमा र यो साझा धारणा बनाएर हामीले नेपाल सरकारलाई एउटा ब्याकअपको रूपमा, नेपाल सरकारलाई खुट्टा नकमाउनको निम्ति दबावको रूपमा र आवश्यक पर्दाखेरि जस्तोसुकै कुराहरू यहाँ प्रवासमा रहेका नेपालीहरूले आवश्यक पर्दाखेरि चाहिँ गर्न सक्छन् है भन्ने कुरा नेपाली जनताले, भारतीय जनताले, नेपाल सरकार, भारत सरकार र अन्तर्राष्ट्रिय समुदायले पनि बुझोस् कि प्रवासमा रहेका नेपालीहरू देशभक्त छन् भन्ने कुराको निम्ति यो अभियान सुरु गरिएको। जस्तै तपाईँले अब कसरी अगाडि बढाउनुहुन्छ, अब जस्तै पहिलो फेजमा के गर्नुहुन्छ, दोस्रो फेज, त्यस्तो केही योजनाहरू बनाउनु भएको छ कि अहिले चाहिँ अब छलफलमै रहनु भएको छ? यसमा के छ भने हामी पहिलो चरणमा प्रवासमा रहेका नेपालीहरूको बिचमा यो जुन गएको छ, म तपाईँलाई भन्न चाहन्छु जर्मनीबाट, नर्वेबाट, यता चाहिँ पोर्चुगलबाट, अरू विभिन्न देशहरू, युकेबाट, अरू विभिन्न देशहरूबाट र अमेरिकामा रहेका विभिन्न राज्यका साथीहरूले चाहिँ यसमा यो अभियानमा हामी पनि जोडिनु पर्यो भनेर यहाँ मेसेज गरिरहनु भएको छ। मलाई कतिपय साथीहरूले फोन पनि गर्नुभएको छ, अरू साथीहरूलाई पनि कुराकानी गर्नुभएको छ भनेर उहाँहरूले भन्नुभएको छ। त्यसकारण यो एउटा एकदमै साझा अभियान हो र यो अभियान यो आज एक दिन गरेर यो सकिने कुरा होइन, यो निरन्तर रूपमा चलिरहने कुरा हो। प्रवासमा रहेका नेपालीहरूले नेपालका निम्ति गर्नुपर्ने, खास गरी यसको उद्देश्य के हो भने नेपाल, अघि नै मैले भने नेपालीहरूको एउटा जुन देशभक्तिपूर्ण भावना छ त्यो भावनालाई मुखरित गर्ने, नेपालका तमाम विषयवस्तुहरूलाई खास गरी प्रवासमा रहेका नेपालीहरूको तर्फबाट के गर्न सकिन्छ। मानौ भारतले चाहिँ के अरे नेपाल र भारतको बिचमा चाहिँ एउटा चाहिँ तारबार गरौँ अथवा सीमालाई चाहिँ व्यवस्थित गरौँ भन्ने खालको कुरा भयो। त्यतिखेर प्रवासमा रहेका नेपालीहरूले चाहिँ मलाई लाग्छ यहाँ चाहिँ अरबौँ पैसा चाहिँ उहाँ त्यहाँ चाहिँ राज्यलाई चाहिँ सहयोग गर्न सक्ने स्थिति छ। उहाँहरूले भन्नुभएको छ, कतिपय साथीहरूले त हामी यो गर्छौँ, हामी कमिटमेन्ट फर्म भराएर चाहिँ अगाडि बढ्नुपर्छ भनेर कतिपय साथीहरूले भनिरहनु भएको छ।
यस्ता खालका विषयवस्तुहरू छन्। यस्ता खालका विषयवस्तुलाई पनि हामी सँगसँगै जोड्दै खास गरी अमेरिकामा रहेका भोलिको दिनसम्म जाँदाखेरि यो चाहिँ मेरो पर्सनल विचार हो, भोलिको दिनसम्म जाँदाखेरि अमेरिकामा रहेका वा विश्वभरि रहेका नेपालीहरू देशमै फर्केर केही गर्नुपर्छ है, नयाँ कुराहरू सृजनात्मक कामहरू गर्नुपर्छ भन्ने कुरासम्म यो अभियान चाहिँ अगाडि बढ्नेछ। सकारात्मक कामको सुरुवात गर्नुभएको छ तपाईँहरूले। अब यो तपाईँहरूको अभियानप्रति हामीले हाम्रो तर्फबाट पनि हामी साथ सहयोग गर्नेछौँ र अब विषयवस्तुमा केन्द्रित रहौँ। विशेष गरेर यो तपाईँको अभियान पनि यति बेला नेपालमा र इन्डिया र नेपाल बिचको सीमा विवादलाई नै अलिकति टार्गेट गरेर बनाउनु भयो होला भन्ने कुरो पनि प्रष्ट बुझिन्छ होइन। यसरी चाहिँ एउटा विदेशमा बसेर सीमाको विषयमा तपाईँ हिजो पनि हुनुहुन्थ्यो र आज बाहिर आइसकेपछि पनि यति धेरै सीमाको विषयमा अझ तपाईँ धेरै जानकार हुनुहुन्छ होइन, त्यही पुग्नु भएकोले पनि यसरी भइरहँदा अब नेपाल सरकारले र हामी बाहिर रहनेहरूले त्यहाँको राजनीतिक दलहरूले कस्तो खालको भूमिका चाहिँ खेल्नुपर्छ जस्तो लाग्छ तपाईँ? पहिलो कुरा हामीले एउटा साझा धारणा नै बनाएर हामीले सार्वजनिक गरेका छौँ। कतिपय सरकारी निकायका मान्छेहरूलाई पनि हामीले यो पठाएका छौँ। म तपाईँलाई भन्न औपचारिक हिसाबले होइन, अनौपचारिक सरकारसँग सम्बन्धित मान्छेहरूलाई, कतिपय सांसदहरूलाई, कतिपय मन्त्रीहरूलाई हामीले पठाएका छौँ। र औपचारिक हिसाबले पनि हामी यसलाई पठाउने कि अलिक धेरै साथीहरूको हस्ताक्षर क्याम्पेनिङ गरेर पठाउने कि भन्ने हामी सरसल्लाह गर्दैछौँ। अब कसरी जाँदाखेरि सजिलो हुन्छ हामी सल्लाहकै चरणमा छौँ यो विषयमा। र हामीले यसमा के भनेका छौँ भने पहिलो चरणमा नक्सालाई, त्यो हामी जुन नयाँ नक्सा बनेको छ चुच्चे नक्सा, त्यो नक्सा चाहिँ संसदबाट सर्वसम्मतिले पारित गरेर अगाडि बढ्नुपर्छ। हाम्रो पहिलो कुरा त्यो हो। र त्यो यदि कुनै पनि मान्छे यस नक्साको विरुद्धमा छ भने ऐतिहासिक प्रमाणहरूको आधारमा छलफल चलाउने कुरा, यदि प्रमाण कसैसित अर्को खालको प्रमाण छ भने त्यो विषय छुट्टै हो। तर ऐतिहासिक प्रमाण चाहिँ नेपालको पक्षमा छ, तर त्यो नक्साको विरुद्धमा कोही उभिन्छ भने त्यसलाई आम नेपाली जनताले त्यसको पहिचान गर्नेछ। सबै मान्छेहरूले त्यसको बारेमा पहिचान गर्नेछन् र उनको हिसाब किताब समयले गर्नेछ, त्यो छँदैछ। त्यसकारण अहिलेका दिनमा हामी यो नबुझौँ हामी संसदमा सर्वसम्मतिले यो नक्सा पारित हुनेछ भन्ने विश्वास हामीलाई लागेको छ। र सरकारले केही समय त्यो चाहिँ प्रस्ताव चाहिँ पेश नगरिकन राखेको छ। त्यो चाहिँ प्रतिपक्षी दलले टाइम माग्यो भनेको छ। तर हामीले यसमा के भनेका छौँ भने संसदबाट यो नक्सा पारित गरेर लोगो, निशान छाप, तपाईँको चाहिँ इभन कतिपय मुद्रामा पनि नेपाली नक्सा छ, ती सबै ठाउँहरूमा चाहिँ यो नेपालको नक्सालाई चाहिँ कम्प्लिटली यो जुन नयाँ नक्सा अहिले मन्त्री परिषदले पास गरेको छ र संसदमा लाँदैछ, त्यो नक्सा चाहिँ पास गरिसकेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय जगत, पाठ्यपुस्तक सबै ठाउँमा यो नक्सा पुर्याइयोस्। हाम्रो एउटा यो कुरा चाहिँ पुर्याउनुपर्छ। र त्यसको निम्ति विदेशमा अब त्यस पछाडि ऐतिहासिक तथ्य प्रमाणहरू जहाँ जहाँ छन्, इभन अमेरिकाको लाइब्रेरी अफ कङ्ग्रेसमा चाहिँ केही प्रमाणहरू छन् भन्ने सुनिएको छ, बेलायतको लाइब्रेरीमा केही प्रमाणहरू छन् भन्ने सुनिएको छ। यो प्रवासमा रहेका नेपालीहरूले पनि यसमा चाहिँ केही भूमिका खेल्न सक्छन्। इभन युएनमा पहिला पेश गरिएको नक्सा यही थियो, पछिल्लो नक्साको बारेमा चाहिँ त्यो फाइनल भएर पेश भएको छैन भन्ने सुनिएको छ। त्यसकारण यी तमाम ठाउँमा यो नक्सालाई चाहिँ पुर्याउने र यो ऐतिहासिक तथ्य प्रमाणहरूको खोजी गर्ने दोस्रो चरणमा चाहिँ राज्यले त्यो काम गर्नुपर्छ र हामीले त्यसमा राज्यलाई सहयोग गर्नुपर्छ। र अर्को कुरा चाहिँ त्यसबाट ती प्रमाणहरूलाई लिएर दुई देशका बिचमा छलफल गर्नुपर्छ। मलाई लाग्छ राज्यसँग धेरै प्रमाण छ, केही बाँकी रहेछ, काहीँ त्यस्तो अरू तथ्य प्रमाण थप पाइएछ भने त्यो पनि खोजी गर्दै जाने क्रम छँदैछ। तर दुई देशको बिचमा द्विपक्षीय वार्ता गर्नुपर्छ। यदि दुई पक्षहरूमा हल भएन भने तपाईँलाई भनौँ इन्डिया र चाइनाको बिचमा सम्झौता भएको नि लिपु लेकबाट चाहिँ सडक निर्माण गर्ने भन्ने, त्यो सडक चाइना पनि जोडिएको हुनाले इन्डिया र नेपालको बिचमा मात्रै वार्ता गर्दाखेरि विषयको हल हुन सकेन भने त्यसमा चाहिँ चाइनालाई चाहिँ समेत राखेर त्रिपक्षीय चाहिँ वार्ता गर्न पनि नेपाल तयार हुनुपर्छ। त्यस पछाडि त्यसबाट पनि हल हुन सकेन भने अन्तर्राष्ट्रिय राष्ट्रिय रूपमा रहेका खास गरी युएन, संयुक्त राष्ट्र सङ्घ वा कुनै भरपर्दो अन्तर्राष्ट्रिय निकायलाई चाहिँ साक्षी राखेर उनीहरूको उपस्थितिमा चाहिँ वार्ता गर्ने कुरा पनि गर्नुपर्छ। त्यसबाट पनि हल भएन भने, अलिक टाढाको लामो कुरा गर्दाखेरि त्यसबाट पनि हल भएन भने चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानका लागि पनि नेपाल तयार हुनुपर्छ। नेपाल त्यो भूमि नेपालको हो भन्ने कुरामा मलाई लाग्छ भारतीयहरू पनि क्लियर छन्, हामीले मिचेको हो भन्ने। तर उनीहरूलाई यस्तो व्यवस्था छ कि उनीहरू सिधै ब्याक भएर जान कसरी जाने। तर अब ब्याक नहुँदाखेरि चाहिँ अब नेपालले दाबी गरिसक्यो, उनीहरूलाई एउटा अप्ठ्यारो पनि छ र उनीहरू वास्तवमा अहिले धेरै नेपाली सरकारको विरुद्धमा, नेपालको विरुद्धमा, यो अभियान चलाउनेहरूको विरुद्धमा खनिएका छन्।
जस्तै यति बेला भारतीय मिडियाहरू पनि चाहिँ अब नेपालको मिडियाप्रति या यहाँको नेताहरूप्रति खनिएको देखिन्छ। यति सजिलै कूटनीतिक हिसाबले पहल गर्दा पनि भारत वार्तामा बस्न या नेपाल सरकारसँग कूटनीतिक पहलको विषयमा चाहिँ कुराकानी गर्न बस्नको लागि तयार हुन्छ त त्यति सजिलो? अब यो तयार हुनुको भारतसँग विकल्प छैन। ऊ तयार कुनै पनि दुईटा पक्षको झगडा भयो भने, इभन व्यक्तिकै कुरा गरौँ, दुईटा पक्षको झगडा भयो भने या त कम्प्लिटली आइसोलेसन हुने गरी टाढा टाढा बस्नु पर्यो। नेपाल र भारत चाहिँ यस्ता नेपालको यस्तो अवस्था हो कि अथवा भारतको पनि यस्तो अवस्था हो कि हामी त कहीँबाट छुटिएर जान सक्दैनौँ नि। नेपाल र भारत दुईटा छिमेकी हुन्। चीन र भारतलाई हामीले फेर्न सक्दैनौँ, हाम्रो दुईटा छिमेकी हुन्। त्यसकारण हामीले वार्तामा बसेर समस्याको समाधान गर्नु बाहेक अर्को विकल्पै छैन। पहिलो विकल्प त्यही नै हो। तर यदि भारत नेपालसँग वार्ता गर्न तयार हुँदैन भने आज भारतसँग श्रीलङ्काको, आज भारतसँग चाहिँ तपाईँ पाकिस्तानको, आज भारतसँग बङ्गलादेशको, इभन हुँदा भुटानको, चीनको, यी तमाम देशहरूसँग चाहिँ अब नेपालसँग जोडिँदा 6वटा देश चाहिँ उसँग चाहिँ सीमा विवादमा हुन्छ। अरू देशहरूमा पनि, अरू कतिपय देशहरूमा पनि सीमा विवाद छन्, नभएका होइन, अरू देशहरूका पनि हुन्छन् यस्ता विवाद। यो लामो प्रक्रियाबाट पनि हल हुन सक्छ, आजको आजै हल हुन्छ भन्ने छैन। तर समस्याको समाधान गर्नु बाहेक अर्को हामीसँग विकल्प छैन, भारतसँग पनि त्यो विकल्प छैन। त्यसकारण हामी आशावादी होइन, म त एकदम पूर्ण रूपमा विश्वास गर्छु कि भारत वार्तामा बस्छ, वार्ताबाटै उसले समाधान खोज्छ। यदि खोज्दैन भने त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आज शक्ति राष्ट्र बन्दै गएको भारत आफ्नै कचिङ्गल, आफ्नै छिमेकीहरूसँगको कचिङ्गलले चाहिँ बिस्तारै कमजोर एउटा ठुलो देश, एउटा सम्पन्न देश हुने क्रममा रहेको भारत चाहिँ त्यो सम्पन्नताबाट ब्याक हट्ने स्थिति बन्न सक्छ। त्यसकारण उसले पनि त्यो कुरा चाहिँ बुझ्नु पर्दछ र अन्तर्राष्ट्रिय हिसाबमा आफ्नो इज्जतलाई कायम गर्नको निम्ति पनि उसले छिमेकी देशहरूको सम्बन्धलाई सुमधुर पार्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै यसरी सीमा विवाद लामो समयदेखि भइरहेको छ नेपाल र भारत बिचमा। योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले, योभन्दा अगाडिको नेताहरूले चाहिँ किन यो विवादको विषयमा मुख खोलेनन् त? साँच्चै हामी भारतप्रति त्यति लाचार भएको हौँ कि के हो यो चाहिँ विशेष गरेर? यसलाई सबै प्रधानमन्त्रीहरूलाई म त्यो भन्दिनँ। जस्तो मैले सुनेको छु, सुशील कोइराला प्रधानमन्त्री भएको बेला पनि उहाँले उठाउनु भएको थियो। इभन त्यतिखेर चाहिँ प्रेस नोटै पठाइएको छ इन्डियालाई। त्योभन्दा अगाडि तपाईँ अगाडि जानुहुन्छ भने त्यतिखेर चाहिँ काङ्ग्रेस, मलाई लाग्छ काङ्ग्रेसकै सरकार थियो जस्तो लाग्छ। त्यतिखेर वामदेव गौतम प्रधानमन्त्री भएको बेला, आइके गुजराल नेपाल आएको बेला पनि त्यो चाहिँ तपाईँको भारतसँग चाहिँ केही कुराहरू भएर आइके गुजरालले चाहिँ त्यो भूमिलाई, भारतीय सेना जहाँ बसिरहेको छ त्यो भूमिलाई चाहिँ डिस्प्युट ल्यान्ड अथवा विवादित भूमिको रूपमा चाहिँ उहाँले चाहिँ मान्न तयार भएको त्यो कुराहरू देखिएका छन्। त्यसकारण यो नभएका होइन, नियमित रूपमा भइरहेका छन्। तर यी कुराहरूलाई हामीले भएर पनि यी कुराहरूलाई बाहिर कतिपय कुरा आए, कतिपय कुरा आएनन्। जस्तो इभन चाहिँ माधव नेपाल प्रधानमन्त्री हुँदा पनि केही कुराहरू भएका थिए भन्ने हामीले सुनेका छौँ। अरू जस्तो झलनाथ खनाल प्रधानमन्त्री हुँदा पनि केही कुराहरू भयो भन्ने हामीले सुन्यौँ। त्यसकारण केही कुराहरू भएका छन्। तर इभन म अझ तपाईँलाई भनौँ, अहिले बाबुराम भट्टराईलाई चाहिँ मान्छे धेरै एकदम नेगेटिभली पनि भनेका छन्। तर उहाँ प्रधानमन्त्री भएका बेला पनि भारतसँग सीमाको सम्बन्धमा चाहिँ यो टुङ्गो लाउनुपर्छ भन्नेसम्मको कुरा चाहिँ उहाँले पनि गर्नुभएको छ। त्यसकारण कतिपय निरीयताले, कतिपय बाध्यताले, कतिपय आफ्नो राजनीतिक स्वार्थका कारणले बेला बेला मान्छेहरूले वचन फेर्ने, गोली फेर्ने कुरा त गरिरहेकै छन्। नेपालको राजनीतिक एउटा व्यवस्था हो त्यो। तर नेपाली नेताहरूले कुरै नउठाएको अथवा छलफलै नगरेको भन्ने चाहिँ होइन। तर मूर्त रूपमा त्यो स्थिर सरकार, बलियो सरकार पनि नभएको र शक्ति केन्द्रहरूसँग चाहिँ खालको समन्वय गर्दै शक्ति सरकार ढाल्ने, उतार चढाव भइरहने हुनाले पनि कतिपय खुला ढङ्गले चाहिँ बोल्न नसकेको अवस्था पनि होला। यो सरकारले एउटा आँट गरेको छ, हिम्मत गरेको छ। यसमा हामीले चाहिँ एकबद्धता र यसलाई स्वागत गर्नुपर्छ। तर यसको मतलब यो सुरुवात मात्रै हो। यसलाई निकासमा पुर्याउनको लागि चाहिँ धेरै नै अलिकति मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै त्यो तपाईँ पुग्नुभयो, अहिले सीमा विवाद भइरहेको ठाउँ जुन लिपुलेक होइन, यो ठाउँतिर तपाईँ पुग्नुभयो। त्यहाँको भौगोलिक अवस्थाहरू चाहिँ कस्तो छ? त्यहाँका चाहिँ हाम्रो जस्तै नेपाली जनताहरूको बसोबास छ कि छैन त्यहाँ होइन? हाम्रो भूभाग त्यो चाहिँ पुरै अब तपाईँको चाहिँ अलिकति हाई स्टिटको मात्रै छ कि के छ त्यहाँको अवस्था चाहिँ? त्यहाँ चाहिँ तीनवटा गाउँहरू त्यहाँ अहिले पनि छन्। ती गाउँहरूलाई अब कसरी व्यवस्थित गरिएको छ, हामी त्यो गाउँमा हामी जान सकेनौँ। त्यतिखेर हामी खालि त्यो भारतीय सेना बसेको क्याम्पको अगाडि हामी कार्यक्रम गरेर फर्कियौँ। त्यसको
त्यो त्यो ठाउँमा मेन एउटा समस्या के छ भने राज्यको उपस्थिति पनि त्यो ठाउँमा बलियो नभएको, नेपाल राज्यको उपस्थिति र उनीहरूको एक्सेस पनि राज्यसँग कमजोर भएको अवस्था छ। त्यहाँको जनताको चाहिँ त्यो एउटा हाम्रो व्यवस्थाको कुरा छ। र त्यो ठाउँ अरू ठाउँको हिसाबले भन्नुहुन्छ जति जमिन छ टोटालिटीमा त्यो सबै जमिनमा बस्ती छैन। कतिपय जमिन चाहिँ नेपालको हिसाबले इभन उपयोगको हिसाबले हेर्ने हो भने कतिपय उपयोगी त्यो लेभलको नहुन पनि सक्ला। तर कस्तो हुन्छ कहिलेकाहीँ भने एउटा भित्री दिल दुख्ने कुरा, कसैले तपाईँले सानो एउटा चोट लाग्ने कुरा भयो भने त्यसले चाहिँ हातमा चोट लाग्यो भने पनि हृदयमा मुटुमा दुख्छ नि। त्यसकारण त्यो एउटा दुखाइ, एउटा मुख्य कुरा त एउटा दुखाइ हो। त्यसलाई चाहिँ जुन खालको चाहिँ आक्रमण भएको छ, अतिक्रमण भएको छ, हामीलाई हेपिएको छ भन्ने कुराले पनि हामीलाई एउटा दुःख लागेको छ, त्यो एउटा पक्ष हो। र तपाईँलाई म यसमा के भन्न चाहन्छु भने त्यो ठाउँ कति कस्तो खालको छ भन्ने हिसाबले यदि नेपालको निम्ति कम उपयोगी ठाउँ छ भने पनि, त्यो भारतको निम्ति उपयोगी ठाउँ छ भने भारतले नेपालको भूमि त त्यसै हडप्न त भएन नि। यदि उसलाई सामरिक महत्त्वको चाइनासँग युद्ध हारेर आएको सेना त्यहाँ आएर बसेको रहेछ, पहिला चाहिँ 17 स्थानबाट फिर्ता भयो सेना, त्यहाँ चाहिँ केही समयको निम्ति चाइनाको युद्ध हुँदाखेरि चाहिँ बसेको रहेछ। त्यो बसिरहेको सेना चाहिँ पछि खाली गर्ने भनेको क्याम्पमा फेरि चाइनासँग युद्ध हारेर आएपछि 1962 देखि त्यहाँ बस्यो। त्यसकारण उसको निम्ति महत्त्वपूर्ण होला त्यो ठाउँ सामरिक हिसाबले। अहिले चाइनासँग चाहिँ बाटो जोड्नको निम्ति पनि उसले चाहिँ त्यही भूमिलाई प्रयोग गर्ने कुरा गर्यो। त्यसकारण उसको लागि निम्ति महत्त्वपूर्ण होला। यदि छिमेकी हो, असल छिमेकीको हिसाबले हेर्ने हो भने यदि उसको निम्ति त्यति धेरै महत्त्वपूर्ण छ भने नेपालको जमिन हो, नेपालको स्वामित्वमा पहिला आउनु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो। त्यति गरिसकेपछि यदि उसको निम्ति त्यो खालको महत्त्वको जमिन हो भन्ने उसले ठान्छ भने नेपालको निम्ति त्यत्तिकै महत्त्व राख्ने अरू जमिनहरू छन् भारतसँग, ती जमिनहरू दिएर उसले साट्न पनि सक्छ। यस्तो कुरा चाहिँ यो दुनियाँका अरू देशहरूमा पनि हुने गरेको छ होइन, हाम्रो पर्सनल जिन्दगीमा पनि हुन्छ यस्तो कुराहरू। त्यसकारण यो चाहिँ भारतको निम्ति त्यति महत्त्वको जमिन छ भने हामीले प्रस्ताव पनि गरेका छौँ बङ्गलादेशसँग, काँक्राभिट्टाबाट बङ्गलादेश जोड्ने चाहिँ त्यो समुद्री नाका जोड्ने राधिकापुरको बाटो चाहिँ नेपाललाई दियोस् न भारतले। त्यो हाम्रो त समुद्री नाका छैन, हामी चाहिँ समुद्रमा जोडिन सक्दैनौँ उपरिवेशित भएको हुनाले। यस्ता अरू ठाउँ पनि हुन सक्छन्, मैले खालि एउटा उदाहरण भने। त्यसकारण भारतले त्यसलाई यदि ठुलो इस्यु बनाएर उसको निम्ति त्यति महत्त्वपूर्ण जमिन हो भने त्यस हिसाबले पनि उसले चाहिँ समस्याको समाधान गर्न सक्यो। यो मुद्दा सल्टाउने अर्को बाटो हुनसक्छ, लिजमा दिने कुरा पनि कतिपयले गरिरहेका छन्। लिजमा दिने भनेको त्यस्तै जमिन हामीलाई अर्को जमिन चाहिँ उसले लिजमा दियो भने त कुरा सक्यो नि, त्यो पनि हुनसक्छ। जस्तै हामीले न्युजतिर पढे अनुसार हेरे अनुसार के छ भने त्यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ भारतको बाटो हुँदै चाहिँ बजार जानुपर्ने, आउनुपर्ने, आवत जावत गर्नुपर्ने खालको कुराहरू पनि सुनियो, देखियो। हाम्रो चाहिँ त्यहाँ अलिकति राज्यको विकासको हिसाबले त्यहाँ चाहिँ हाम्रो उपस्थिति पनि अलिकति कम भएको कि भन्ने कुरो पनि त अब उठ्ला नि यहाँ होइन। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। तपाईँको वारिपट्टि धारचुला छ, पारिपट्टि धारचुला छ। त्यो धारचुला भारतको धारचुला जिल्ला छ, नेपालको दार्चुला जिल्ला छ। दार्चुलाका मानिसहरू धारचुलाको बाटो भएर सामान किन्न जानुपर्ने अवस्था छ। हामी जाँदा थियो, अब अहिले पनि त्यो अवस्था चाहिँ कायमै छ कतिपय ठाउँमा होइन। त्यो बाटो अहिले बनाउने कुरा गरिएको छ, त्यो बिस्तारै बाटो बन्ला। त्यो धारचुलाबाट हामी त्यहाँ जाँदा पनि पारिपट्टि पिच रोड थियो, वारीका मान्छेहरू वाकिङ गर्नुपर्ने। पारिपट्टिबाट चाहिँ हामीलाई स्कटिङ गर्दै चाहिँ त्यो पिच रोड मार्फतबाट चाहिँ हामी जति हिँड्दै थियौँ एक आर्मीहरू चाहिँ पारिबाट चाहिँ हामीलाई एक प्रकारले वाच गर्दै हिँडिरहेका थिए। उतापट्टिको बाटो पिच थियो, यतापट्टिको बाटो चाहिँ एकदम चाहिँ दुर्गम टाइपको थियो। त्यसकारण एउटा अवस्था के छ भने यो भारतको जुन दार्चुलासँग दार्चुला र धारचुलाको कुरा तपाईँले ल्याउनुभयो, संवेदनशीलताको हिसाबले त्यहाँका जनताहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु, सल्युट भन्न चाहन्छु। उनीहरूले त्यस्तो दुःखमा पनि नेपाली राष्ट्रियतालाई संरक्षण गर्नको लागि उनीहरूलाई जुन पीडा हामी यसो हेर्छौँ, उनीहरू त त्यस्तो सुविधा भएपछि उतै लाग्छन् होला, त्यस्तो कदापि हुँदैन। उनीहरू वास्तवमा देशभक्ति, सिमानाका जनतामा देशभक्ति बढी छ। किनभने जसले दुःख पाएको छ, तपाईँ हेर्नुहोस्, तपाईँ प्रवासमा हुनुहुन्छ, प्रवासमा आएपछि नेपाल जसरी खड्किन्छ नि, सिमानाका जनतालाई वास्तवमा प्रति र भारतको दादागिरी र भारतले हामी आफूलाई चाहिँ जुन खालको डोमिनेसन गर्छ त्यसको कारणले गर्दा पनि उनीहरूमा देशभक्ति ज्यादै बलियो रूपमा उपस्थित भएको हुन्छ। प्रवासमा रहेका नेपालीहरूमा पनि अब केहीलाई छोडेर अधिकांश नेपालीहरूमा त्यो देशभक्ति चाहिँ म देख्छु। नेपालमा बसिरहेका काठमाडौँमा बसिरहेका मान्छेलाई लाग्छ कि ती सिमानाका जनतालाई अथवा प्रवासमा रहेका मान्छेलाई देशभक्ति छैन भने कदापि होइन।
सबभन्दा बढी देशभक्ति चाहिँ उनीहरूलाई दुख्या हुन्छ, किनभने त्यहाँ उनीहरूलाई पीडा हुन्छ। त्यसकारण त्यो पीडा चाहिँ त्यस सिमानाको जनतालाई दिन्छ। कस्तोसम्म छ भने सुस्तामा चाहिँ तपाईँले सुन्नु पनि भयो होला, अघिल्लो दिन चाहिँ आफ्नो जमिन छ, भोलिपल्ट आफ्नो जमिन छैन। अघिल्लो दिन नेपालको भइएको छ, भोलिपल्ट भारतको भइएको छ। कतिपय ओडाहरू नै भारततिर गएका छन्। त्यसकारण यस्ता तमाम खालका समस्याहरू छन्। तिनको जिन्दगीको पीडा सम्झने हो भने आङजिरिङ्ग हुन्छ। त्यो पीडालाई, त्यो खालको अवस्थालाई संरक्षण गर्नु, त्यो खाल लडिरहेका त्यसरी चाहिँ बसिरहेका देशभक्त नेपालीहरूलाई चाहिँ तिनीहरूको आत्मबल बढाउनु चाहिँ नेपाल सरकारको कर्तव्य हो, दायित्व हो। हामी बाहिर रहेका मान्छेहरूको पनि दायित्व हो भन्छु म चाहिँ। हजुर थोमस दाइ, अब हामी अन्तिममा आइपुगेको छौँ यो बसाइको, होइन? धेरै कुराहरू पनि हामी गरिसक्यौँ। अब यो सीमा हाम्रो हो, यो भूभाग हाम्रो, हामीसँग प्रशस्तै प्रमाण छ भनेर पनि नेपाल सरकारले पनि दाबी गरिसकेको छ र एउटा कूटनीतिक पहल पनि नेपाल सरकारले गर्ला र गर्नु पनि पर्छ, होइन? यति बेला सडकमा, बजारमा चाहिँ नेपाली बजारमा दुई प्रकारका मान्छेहरूको चाहिँ उपस्थितिहरू देखिन्छ। एउटा चाहिँ अब नक्सा मात्रै पास गरेर भएन, त्यो ल्याउन सकिँदैन। कति चाहिँ जिम्मेवारी नेताहरूले पनि अलिकति, होइन, भारतको पक्षमा चाहिँ बोले जस्तो पनि देखिन्छ, होइन? सरकारले गरेको काम चाहिँ यो कूटनीतिक भएन भन्ने खालको कुराहरू देखिएको छ। अब कसरी चाहिँ यी सब चिजहरूलाई समायोजन गरेर हामी चाहिँ एक भएर चाहिँ त्यो हाम्रो भूभागलाई चाहिँ हामीतिर ल्याउन सक्छौँ? पहिलो त राजनीतिक दलहरू, नेपालका राजनीतिक दलहरू यो विषयमा एक ठाउँमा उभिनुपर्छ। तमाम आफ्ना आफ्ना विषयवस्तु होलान्, अरू असहमतिका विषयवस्तुहरूमा असहमत रहन सकिन्छ, तर कमसेकम मिल्न सक्नेहरू जतिसँग मिल्न सकिने जति मुद्दामा एक ठाउँ भएर अगाडि बढ्नुपर्छ। त्यो भनेको राष्ट्रियताको मुद्दामा मलाई लाग्छ नेपाल राष्ट्रको हितको पक्षमा कुनै पनि नेपाली, कुनै पनि प्रतिनिधि, आफूलाई जनताको प्रतिनिधि हो भन्ने मान्छे चाहिँ विरुद्धमा उभिन सक्छ भन्ने मलाई लाग्दैन। त्यसकारण तर यसमा राज्यले बडो गम्भीरताका साथ, बडो होसियारीका साथ, बडो समन्वयका साथ काम गर्नुपर्ने जरुरी छ। राज्य एकदम उत्ताउलो ढङ्गले जानु हुँदैन र राज्यले सकेसम्म सबै मान्छेहरूलाई, सबै पार्टीहरूलाई, सबै नागरिक समाजलाई समन्वय गरेर अगाडि बढ्नुपर्छ र अरूले पनि आफ्नो यतिखेर भूमिका देखाउने बेला हो। सबै राजनीतिक पार्टीले, व्यक्तिले आफू स्वयं को हुँ, म नेपाली हुँ कि अथवा नेपालीको रूपमा रहेको अरू कसैबाट परिचालित मान्छे हो भन्ने एउटा सो अफ गर्ने, वास्तविक रियल आफ्नो चाहिँ कहिलेकाहीँ एउटा कथा थियो, एउटा चाहिँ कुकुरनीलाई आशीर्वाद दिएर चाहिँ भगवानले राजकुमारी बनाएछन्, पछि चाहिँ दियो रोग्न लगाएछन् राति, अनि पछि राति मध्यरात सुनसान भएपछि राजकुमारीले आफ्नो रूप परिवर्तन गरिन् र कुकुरनीमै परिवर्तन भएर उनले चाहिँ त्यो दियोको घिउ चाहिँ चाटिरहेकी थिइन् भने जस्तो। त्यस्तो ढङ्गले अथवा आफू वास्तवमा चाहिँ रियल के हो त्यो कुरा चाहिँ यो सुनसान बेलामा, यो एउटा विशेष बेलामा चाहिँ प्रकटीकरण हुन्छ। आफ्नो रियल पहिचान चाहिँ देखाउन्, नेताहरूले देखाउँदैछन्। सकेसम्म सबैलाई त्यस्ता देखाउनेहरूलाई पनि, भारतको पक्षमा कसैले बोल्छ भने त्यसलाई पनि खबरदारी गरेर, कन्भिन्स गरेर वा दबाब दिएर उनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनुपर्छ र नेपाल राष्ट्र एक ठाउँ उभिनुपर्छ। नेपाल राष्ट्र एक ठाउँ उभिसकेपछि जस्ता सुकै शक्ति राष्ट्रहरूलाई पनि हामी चाहिँ पराजित पनि गर्न सक्छौँ, किनभने हामी न्यायमा छौँ, किन हामी सत्यमा छौँ र हामी प्रमाणहरू सहित छौँ। त्यसकारण यो विषयमा राज्यले त्यो ढङ्गको भूमिका खेल्नुपर्छ। नागरिक समाजले, तपाईँ हामी सबैले यो कुराको निम्ति चाहिँ आफ्नो आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ। एउटाले बोलिसक्यो भन्ने होइन, यो सबैले बोल्ने विषय हो। त्यसकारण त्यस हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ। हजुर, अब हामी छुट्टिन्छौँ। थोमस दाइ, यति महत्त्वपूर्ण तपाईँको समय र तपाईँको महत्त्वपूर्ण भनाइहरू हामीले सुन्यौँ र हाम्रो दर्शक श्रोताले पनि हेरिरहनु भएको छ। फेरि पनि हामी जोडिन्छौँ र हामी तपाईँहरूको जुन एउटा अभियान छ, नेपालका लागि प्रवासी नेपाली अभियान 2020 का अभियान्तर हुनुहुन्छ, तपाईँहरू सबैलाई हार्दिक शुभकामना। तपाईँहरूको यो अभियानमा अमेरिकामा रहेका सबै नेपालीहरू र जो देशभन्दा टाढा छौँ, हामी अलि सीमा पारी छौँ, सबैको साथ सहयोग रहनेछ र रहनुपर्छ भन्ने हामी पनि आह्वान गर्छौँ। र यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई विशेष धन्यवाद दिँदै यति बेला हामी छुट्टिन्छौँ। धन्यवाद गौतमजी। यो अभियानलाई र यो सम्पूर्ण अभियानको तर्फबाट यहाँ जुन कुरा मैले राख्ने अवसर पाएँ, हाम्रो आवाज टेलिभिजन र गौतमजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो निरन्तर जारी रहोस्। अरू तमाम अभियन्ता साथीहरूलाई पनि तपाईँले जोड्दै लानुहोस् र यो सीमाको विषयलाई एउटा महत्त्व दिएर, यो राष्ट्रियताको विषयलाई महत्त्व दिएर कार्यक्रमलाई अगाडि बढाउनुहोस्। यहाँको हाम्रो आवाज टेलिभिजनलाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद भाइ।
Subscribe now and press